हेलो एभ्रिवान, स्वागत छ सबैजना मेरो इन्जिनियरिङ ट्युटोरियल च्यानलमा। म हरिश्वर पण्डित। आजको भिडियो लेक्चर फेरि पनि तपाईँको इन्जिनियरिङ म्याथमेटिक्स फर्स्टमा रहेको छ र तपाईँले टपिक हेरे अनुसार के रहेको छ हाम्रो आजको टपिक कर्भेचर भनेर। त्यसमा भनेको धेरै विद्यार्थीको डिमान्ड पनि थियो अनि मैले आजको टपिकमा मैले तपाईँलाई एकदम कन्सेप्ट दिएर र एक्जाममा सोधेको क्वेसनको सोलुसन आजको भिडियोमा हुनेछ। र यो भन्दा अगाडिको भिडियोहरु तपाईले यदि हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा गएर हेर्नुस् हैन। मैले त्यहाँ इन्जिनियरिङ म्याथमेटिक्सको फुल मैले प्लेलिस्ट मैले हालिसकेको छु। मिन्स यो भिडियो भन्दा अगाडि मैले 17 वटा भिडियो मैले बनाइसकेको छु इन्जिनियरिङ म्याथमेटिक्समा। त्यहाँबाट तपाई मजाको साथ कन्सेप्ट लिएर पढ्न सक्नुहुन्छ। र पक्कै पनि यो भिडियो यदि तपाई मन पराउनु भने पक्कै पनि लाइक गर्नु होला र भिडियो कस्तो लाग्यो भने पक्कै पनि कमेन्ट गर्नु होला, किनकि मैले तपाईको लागि धेरै नै मेहनत मैले गरिरहेको छु। यो मैले फ्री नै सर्भिस प्रोभाइड गरिरहेको छु र आफ्नो टाइममा मैले कटौती गरेर मैले तपाईलाई टाइम म्यानेजमेन्ट गरेर मैले भिडियो बनाइरहेको छु। त्यही भएर त्यति रिस्पोन्स तपाईको पनि दायित्व बन्न जान्छ। ल त आजको भिडियो हामी सुरु गरौँ। त आजको टपिक हाम्रो कर्भेचर रहेको छ। यो भिडियो लेक्चर 18 होला। अब कर्भेचरमा के पढ्नुपर्छ खासमा त हेर्नुस्, मैले यसमा धेरै कन्सेप्ट दिन्छु जुन तपाईको कलेजमा पढाइ हुँदैन त्यो पनि कुरा म यसमा भन्नेछु। भिडियो लामो हुन्छ, 1 घण्टाको भिडियो हुनेछ होला र यसको एप्लिकेसन हाम्रो रियल लाइफमा कहाँ हुन जान्छ नि त त्यो यदि तपाईले बुझ्नुभयो भने बल्ल तपाईको कर्भेचरमा यो एक्जाममा सोधेको क्वेशनको सोलुसन गर्दाखेरि तपाईलाई इन्ट्रेस्ट जाग्नेछ। मेन कुरा हो इन्ट्रेस्ट भएर पढ्नुस्। अब यहाँ हेर्नुस्, कर्भेचरमा हाम्रो के दुईवटा के भन्छ वर्डले बनेको छ, कर्भ प्लस भेचर। त कर्भको अर्थ के हुन्छ तपाईलाई पनि हामीलाई त पनि थाहा छ कि यो एउटा सिधा रेखा यस्तो छ भने त यो यसको हाम्रो ax + b यस्तो गरेर अथवा ax + b भनेको यस्तो गरेर हाम्रो इक्वेसन बनेको हुन्छ। मानौ यदि सिधा स्ट्रेट लाइन कोर्नु पर्यो भनेर स्ट्रेट लाइन यस्तो जान्छ। तर जब हाम्रो सेकेन्ड डिग्री y = ax होस् अथवा y = कुनै फंक्सन fs होस् ax³ हैन ax² यस्तो गएर जुन हुन जान्छ नि त्यो फंक्सनहरु, त्यो फंक्सनको तपाईले ग्राफ कोर्नु भो भने है, यो पराबोला छ, पराबोलाको ग्राफ पक्कै पनि हाम्रो कस्तो हुन जान्छन् यस्तो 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 हुन जान्छन् हैन। त यो पक्कै पनि के छ कर्भमा छ। कर्भ भनेको के हो बाङ्गिनु, कुनै पनि कर्भ बाङ्गिनु भनेको नै हाम्रो त्यो कर्भ हुन जान्छ। यस्तो तरिकाले जुन पनि तरिकाले बाङ्गियोस् कुनै पनि त कुनै फंक्सन दिएको छ त्यो यदि कर्भ बाङ्गको रूपमा भइरहेको छ त त्यो हाम्रो कर्भ भयो। अब कर्भेचर किन हामीले यसमा एनालाइसिस गर्नु पर्यो त्यो कुरा बुझ्नुस्। यो यहाँ फिगर हेर्नुस् त, एउटा हाम्रो यो छ, यसमा हामीले एनालाइसिस गर्दै जाने हो है। यसमा एनालाइसिस हामी गर्दै जाम। के तपाई यसमा पाउनुभयो? यसमा एनालाइसिस गर्दै जाँदाखेरि यो जुन हाम्रो कुनै फंक्सन होला त्यो फंक्सन के छ एकदमै लामो दूरी बनाएर बाङ्गिरहेको छ। यो स्मल दूरी बनाएर बाङ्गिरहेको छ। यो पनि झन स्मल दूरी झन स्मल दूरी झन स्मल दूरी गएर बाङ्गिरहेको छ। मिन्स तपाईले यदि ए पोइन्ट यो छ, ए पोइन्ट बी पोइन्ट मानौ अहिले एकछिनको लागि यो पनि यसमा ए पोइन्ट हो, ए पोइन्ट यो बी पोइन्ट, यो बी पोइन्ट बी पोइन्ट बी पोइन्ट। यहाँ यदि हामीले कम्पेयर गर्यो यो सबै फिगरमा 1 2 3 फिगरमा के हुन्छ कि यो ए र बी को जुन जति यसको मुडिने यसको कर्भको बाङ्गिने क्षमता हुन्छ नि, यहाँ हेर्नुस् यसमा ए देखि बी मा हरेकमा यसमा पहिला यो फिगरका लागि हामी हेरौँ कि ए देखि बी सम्म जुन कर्भ मुड्न जान्छ र यसको जति बाङ्गिने क्षमता हुन्छ नि भनेको कतिले मुडिरहेको छ त यसमा यो फिगरमा अलि मानव एकछिनको लागि अलि छ भने यो फिगरमा हाम्रो अलि बढी के भइरहेको छ बाङ्गिरहेको छ, अलि बढी बाङ्गिरहेको छ कि छैन? हो, अलि बढी नै बाङ्ग्यो। यसमा त झन बाङ्ग्यो, यसमा पनि झन बाङ्ग्यो, यति दूरैमै आयो, यो यसमा झन बाङ्ग्यो। त यसको अर्थ के हो कि यो कर्भेचर, यो कर्भ छ नि यो कर्भको मुडिने सक्ने क्षमता यो अनुसार के भइरहेको छ बढिरहेको छ। यसको अलि कम छ त यो भन्दा बढी के भनेको रेट अफ के भनौँ यसलाई जुन रेट यसको बाङ्गिने क्षमता छ नि रेट अफ चेन्जिङ भइरहेको छ जुन कर्भ यो भन्दा यसको बढी छ, यो भन्दा यसको बढी छ, यो भन्दा यसको बढी छ, यो भन्दा यसको बढी छ। त यो भन्दा यो बढी छ, यो बढी छ, यो बढी छ भनेको यो बढी छ। बुझ्नुभयो? यदि यस्तो कन्डिसन आइदियो भने यो कर्भ यदि धेरै नै मुडियो भने त्यो कर्भ यस्तो भएर लास्टमा के हुन जान्छ सर्कल नै बन्न जान्छ। हो त कर्भेचरमा के हामीले खासमा पढ्नुपर्छ? कर्भेचर भनेको के हो पहिला अब बुझ्नुस्। द रेट अफ चेन्ज अफ हैन के भयो हाम्रो कर्भेचरको द रेट अफ चेन्ज अफ डाइरेक्सन, यो डाइरेक्सन अफ द कर्भ विथ रिस्पेक्ट टु यो आर्क। हाम्रो सर्कलमा यो एउटा स्मल दूरी लियो भने यो स्मल हामीले लियो त्यसलाई हामी के भन्छौँ आर्क भन्छौँ हैन। अनि त्यस्तै नै यो कर्भको द रेट अफ कतिले चेन्ज भइरहेको छ त
त्यसको रेट अफ चेन्ज अफ डाइरेक्सन अफ द हाम्रो के भएको कर्भ विथ रिस्पेक्ट टु यो आर्क, कति कुनै एउटा आर्कले त्यसको रेस्पेक्टमा जुन बाङ्गिने क्षमता हुन्छ नि कुनै पनि कर्भको, त्यसलाई नै हामी के भन्छौँ, कर्भेचर भन्छौँ। अब यहाँ हामीले अब एउटा कुरा त हामीले पढ्यौँ कर्भेचर भनेको के हो। अब सेकेन्ड कुरा हाम्रो के हुन जान्छन्, सेन्टर अफ कर्भेचर। त्यस्तै हाम्रो थर्ड नम्बरमा हाम्रो हुनुभएको के हुनुभएको रेडियस अफ कर्भेचर। यति कुरा हामीले बुझ्नु पर्यो। मैले कर्भेचर भन्दिएँ अनि त्यसपछि मैले तपाईलाई पहिला रेडियस अफ कर्भेचर भन्छु के हो। यहाँ हेर्नुहोस्, एउटा हाम्रो के हुन्छ, एउटा सर्कल रियल सर्कल हुन्छ अथवा स्फियर हुन्छ र एउटा भनेको हाम्रो के हुन जान्छन्, एउटा यो कर्भेचर हुन जान्छन्। कर्भेचरमा र रियल जुन सर्कल हुन्छ नि त्यसमा के फरक छ। मानव यो हाम्रो रियल यो हाम्रो सर्कल छ, यो हाम्रो अहिले कर्भेचर छ, यो पनि हाम्रो कर्भेचर छ। अब जुन कर्भेचर छ नि हैन, त केही दूरीमा पोइन्ट लिएर यहाँबाट हामीले के एउटा इमेजिनरी सर्कल पारौँ। यो यदि हाम्रो अहिले कर्भेचर छ नि हो, त्यसरी हामीले के पारौँ, यो सर्कल पारौँ। सर्कल हामीले इमेजिनरी सर्कल हामीले कोर्यौँ, बुझ्नुभयो नि, यो इमेजिनरी सर्कल हो है। त कुनै पनि जब कर्भ मोडिरहेको छ नि त हामीले त्यहाँ इमेजिनरी सर्कल कोर्न जान्छौँ र त्यहाँ जुन रेडियस हुन जान्छन्, त अब रेडियस त हामीले यहाँ थाहा गर्न सक्छ कुनै पनि पोइन्टको, यहाँबाट यो रेडियस भयो। त यो यहाँ र यो हाम्रो रियल सर्कल हो, याद राख्नुहोस् है, यो हाम्रो रियल सर्कल हो। रियल सर्कलमा के हुन्छ, यो हाम्रो इमेजिनरी हुँदैन, यो हाम्रो वास्तवमा रियल सर्कल नै हुन्छ। कुनै पनि हाम्रो बिम सर्कुलर कुनै पनि काठको होस् अथवा कुनै पनि फलामको होस्, त्यो भनेको हाम्रो रियल हुन जान्छ। तर यो भनेको हाम्रो रियल होइन, यो हाम्रो के हुन्छ, कर्भ हामीले फङ्सनको रूपमा जुन कर्भ गइरहेको हुन्छ नि त्यहाँ हाम्रो रेडियस निकाल्नु पर्यो। त त्यो इमेजिनरी सर्कल हामी कोर्छौँ, बुझ्नुभयो नि। त इमेजिनरी सर्कल जुन हामी कोर्छौँ नि, त अब इमेजिनरी सर्कल कोरिसके पछाडि त यहाँ पनि त रेडियस हुने भइगयो, यो रेडियस। अनि यहाँ के हुन जान्छन्, यहाँ भनेको स्मल आर हुन जान्छन्। यो रियल सर्कल हो, रियल सर्कल अथवा स्फियर, तर यहाँ रियल सर्कल हुन जान्छ। यो हाम्रो के भयो, इमेजिनरी, लेख्नुहोस् इमेजिनरी सर्कल। यो हाम्रो जुन रो मैले दिएँ त्यो भनेको, अब यसलाई के बुझ्नुहोस्, रेडियस अफ कर्भेचर बुझ्नुहोस्। मैले यहाँ लेखिदिन्छु रेडियस अफ कर्भेचर। यहाँसम्म क्लियर छ। त यहाँ हामीले के पायौँ, हेर्नुहोस् एउटा कुरा अझै कि यो यसको मुड्ने सक्ने क्षमता अलिक कम, त यसको मुड्ने सक्ने क्षमता यस बढी छ यसको, हैन। अनि यसको झन् बढी छ, यसको पनि झन् बढी छ। त यहाँ यसको हामीले कर्भ पाडियो भने, यसको हामीले यहाँ इमेजिनरी सर्कल कोर्यो भने रेडियस यति हुने भइगयो। मानौ यसको हामीले कोरौँ, यहाँ यसको हामीले कोर्दाखेरि यो सानै हुन जान्छन्। यसको यदि बढी मुडिएको छ, यो एकदम बढी मुडिएको छ भने यसको पनि के हुन जान्छन्, यहाँ इमेजिनरी सर्कल कोर्दाखेरि के हुन जान्छ, रेडियस के हुन जान्छन्, कम हुन्छ कि हुन्न, यो रेडियस कम हुन्छ कि हुन्न। त यहाँबाट हामीले के थाहा पायौँ कि जब जुन कर्भको कर्भेचर जति कम मुडिरहेको छ नि, जति रेट अफ चेन्ज अफ डाइरेक्सन अफ द यो कर्भ विथ रिस्पेक्ट टु आर जति कम छ नि, यो त कम छ नि, यो बढी छ, यो बढी छ। अथवा रेट अफ द चेन्ज अफ द एकदम कर्भको डाइरेक्सन एकदम बढी भइरहेको छ भने हामीले सर्कल के पायो, कम पायो। यसमा कर्भेचरको डाइरेक्सन एकदम वात्तै मुडिएको छ, तीव्र गतिले मुडिएको छ भने यसको रेडियस हामीले कम पायौँ, बुझ्नुभयो नि। त यसबाट हामीले के पायौँ कि जुन कर्भेचर हुन्छ नि त्यो कर्भेचर यदि हाई रेटमा मुडिरहेको छ भने त्यसको रेडियस कम हुन जान्छन्, इन्भर्सली प्रोपोर्सनल हुन जान्छन्। किनकि एकदम हाई रेटमा मुडिरहेको छ भने यसको अलिक कम छ, यो त एकदम झन् हाई रेटमा मुड्यो भने यसको कर्भेचर के छ, एकदम कम छ। त यहाँबाट एउटा हामीले के पायौँ, यो कर्भेचर हो, यो हाम्रो अब कर्भेचर भयो है, यो कर्भेचर भयो यिनीहरू। त के लेख्नुहोस्, हामीले यहाँबाट मैले तपाईलाई भनेअनुसार कर्भेचर इज इक्वल टु इन्भर्सली प्रोपोर्सनल टु के हुन जान्छन्, यो हाम्रो के हो, रेडियस अफ द कर्भेचर हो। त रेडियस अफ कर्भेचर हो। त रेडियस अफ द कर्भेचरसँग कर्भेचरको इन्भर्सली प्रोपोर्सनल हुने भइगयो, बुझ्नुभयो नि, यहाँ रेसिप्रोकल प्रोपोर्सनल हुनु भइगयो। अब रियल लाइफमा वास्तवमा यसको हाम्रो युज कहाँ हुन जान्छ त्यो म तपाईलाई भन्छु। अनि यो भनेको जुन हाम्रो के हुन जान्छन्, सेन्टर अफ कर्भेचर हामीले भन्न सक्छौँ, सेन्टर अफ कर्भेचर। यो हाम्रो कर्भेचर
कुनै कुनै बेला हाम्रो कर पनि हामीले यसलाई भन्न सक्छौँ। त यतिसम्म तपाईँलाई क्लियर छ। त कर्भेचरको तपाईँ डिफिनेसन लेख्न सक्नुहुन्छ। के लेख्न सक्नुहुन्छ? द रेट अफ चेन्ज अफ डाइरेक्सन अफ दिस कर्भ विथ रिस्पेक्ट टु यो आर्क इज नोन एज द कर्भेचर। बुझ्नुभयो? अनि रेडियस अफ द कर्भेचरको तपाईँले डिफिनेसन के लेख्न सक्नुहुन्छ? त यो कर्भेचरसँग इन्भर्सली प्रोपोर्सन छ कि छैन? पक्कै पनि छ। त यो यसको हामीले रेडियस अफ द कर्भेचरको हामीले डिफिनेसन लेख्नु पर्दाखेरि के लेख्न सकिन्छ? द रिसिप्रोकल अफ द कर्भेचर इज कल्ड द रेडियस अफ द कर्भेचर। रिसिप्रोकल छ कि छैन? इन्भर्सली प्रोपोर्सन छ कि छैन? हो। त यो रेडियस अफ द कर्भेचर हामीले रोले डिनोट गर्छौँ अनि कर्भेचर भनेको हामीले यसलाई कप्पाले डिनोट गर्छौँ। यो कप्पा, यो केपी, कप्पाले हामीले डिनोट गर्छौँ। त यो भयो यो थ्योरी पार्ट थियो। के यसमा खासमा बुझ्नु पर्यो? यसको एप्लिकेसन वास्तवमा के हुन जान्छ म तपाईँलाई भन्छु। यहाँ हेर्नुहोस्, तपाईँको बुकमा पनि छैन होला यिनीहरू। हामी थ्योरी त पढ्छौँ तर बुकमा छैन होला। के यसको फर्स्टमा लेख्नु छ, रेडियस अफ कर्भेचर इज युज्ड हैन इन 3 पार्ट इक्वेसन अफ बेन्डिङ बीम। तपाईँ अहिले फर्स्ट सेममा हुनुहुन्छ होइन, सिभिल इन्जिनियरिङबाट हुनुहुन्छ भने तपाईँले अब फोर्थ सेममा जानु भने त्यहाँ स्ट्रक्चर नामको सब्जेक्ट तपाईँलाई पढ्नुपर्ने हुन्छ। त्यो गाह्रो पनि छ। त यो बीम छ होइन, बीम बुझ्नुभयो नि? यो हाम्रो बीम हो। यो बीम हो, यहाँ यसै सपोर्ट भएको छ। माथिबाट तपाईँले लोड लगाउनु भयो भने त यसको भित्रीमा केही न केही डिफ्लेक्ट हुन जान्छन् के। यो भित्रमा हामीले यसरी फोर्स लगायो भने यो त पक्कै पनि त केही न केही मात्रामा भित्र त बाङ्गिएको हुन्छ नि। अथवा धेरै फोर्स लगायो भने यो मानौ यहाँ स्मल स्केल भएको भए त धेरै त बाङ्गिन्छ नि। हो। त यो बीम छ, यहाँ सपोर्ट थियो मेरो हात, माथिबाट फोर्स लाग्यो त यो त यसरी बाङ्गिन्छ नि। त कर्भ यो जस्तै भयो कि भएन? कर्भ यो जस्तो भयो। अब यहाँ हामीले इमेजिनरी सर्कल कोर्न सक्छौँ कि सक्दैनौँ? पक्कै पनि सक्छौँ। अब रेडियस निकाल्नु पर्यो भनेर एकदम हाई कति मुडियो अथवा डायमिटर यो डिफ्लेक्सन कति भयो त पहिला रेडियस निकाल्छौँ, 2 ले मल्टिप्लाई गरिसके पछाडि हामीले टोटल निकाल्न सक्छौँ। हो। त यहाँ रो हामीले निकाल्नु पर्ने हुन्छ। त स्ट्रक्चरमा पनि यो रेडियस अफ द कर्भेचर पहिला निकाल्नु पर्ने हुन्छ। त्यहाँ धेरै नै यसको इम्पोर्टेन्ट रहेको छ। त यो कुरा तपाईँलाई मजासँग आउनु पर्यो। सेकेन्डरमा छ के गर्नको लागि? वाइल डिजाइनिङ रोड कर्भ। रोड कर्भ कसरी? तपाईँ अब पिच रोडमा जानुहुन्छ, नेपालको धेरै ठाउँमा यस्तो छ हैन, पहाडी एरियामा पनि छ। कस्तो? हामीले बाटो जाँदाखेरि अचानक वात्तै भनेको हाम्रो रोड मुड्छ यसरी हैन। माने यता खोला छ हैन, अनि यसरी गएर यसरी मुड्नु पर्यो, जानु पर्यो यसरी हैन। त यहाँ के भएको छ? रोड मुडिएको छ नि। तब त्यहाँ हामीले डिजाइन गर्नु पर्यो कि रोड यसरी रोड त वास्तवमा त सिधा हुन्छ, यसलाई बनाउनु पर्यो भने त यहाँ कति रेडियस दिँदाखेरि हाम्रो गाडी स्थिर भएर जान सक्छ नि त। त यसरी हामीले बाटो त बनायो, हाम्रो बाटो यस्तो हुनुपर्छ भनेर त हामीले भन्यो, तर यो सेन्टरबाट कति रेडियस राख्नु पर्यो त? त्यही हामी त्यहाँ स्मल के इमेजिनरी सर्कल कोरेर हामीले यो आर फाइन्ड आउट गर्नु पर्यो कि परेन? पर्यो। त यति बेला पनि हामीले रेडियस अफ द कर्भेचर व्हाइल डिजाइनिङ द रोड कर्भ, रोडमा हामीले कर्भ डिजाइन गर्दाखेरि रेडियस पत्ता लगाउनको लागि पनि हामीले कर्भको एनालाइसिस गर्नु अति नै आवश्यक हुन्छ। मैले भनिसकेँ, मैले खोजेर मैले तपाईँलाई भन्दैछु। सरहरूले क्लासमा पक्कै पनि यो कुराहरू भनिराख्नु भएको छैन होला जस्तो मलाई लाग्यो। अब 4 मा छ प्रोजेक्टाइल मोसन। अब यो कसरी हुन जान्छ नि त? यहाँ हेर्नुहोस्, यहाँ एउटा केटाले हैन के फाल्यो? बल फाल्यो, यसरी बल फाल्यो हैन। मानौ यो एंगल 45 डिग्रीको एंगल होला। अब भनियो कि तपाईको यहाँ रेडियस अफ द कर्भेचर जुन बल फालेको छ नि त जमिनबाट कति रेडियस बनाएको होला त अथवा डायमिटरमा गयो होला त। त्यसरी हामीले यहाँ रेडियस अफ द कर्भेचर हामीले कोर्न सक्छौँ कि सक्दैन? जसरी हामीले यहाँ इमेजिनरी सर्कल कोरेका थियौँ हो त्यस्तै नै यहाँ पनि हामीले कोर्न सक्छौँ। र यो पाथ जुन फालेको हुन्छ त त्यो त हामीलाई इक्वेसन दिएको हुन्छ नि, के इक्वेसन दिएको हुन्छ त्यो पनि हामीले एक्जाममा आउँछ। त त्यति बेला हामीले यो v भयो, यो v टेन्जेन्शियल भयो भने vr हुन जान्छ नि यसरी हैन, एक अर्कामा परपेन्डिकुलर हुन्छ। त यहाँ यसरी त्यो फर्मुलाबाट पनि हामीले यहाँ r फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त यहाँ पनि कर्भेचर रेडियस अफ द कर्भेचरको कन्सेप्ट रहेको छ। त यस्तै कुरामा हामीले रियल लाइफको इक्जाम्पलहरू मैले तपाईँलाई दिएँ। यस्तै कुरामा हामीले सजिलैसँग के गर्न सक्छौँ? रेडियस अफ द कर्भेचर अथवा कर्भेचरको कन्सेप्ट लगाएर हामीले म्याथमेटिकल क्याल्कुलेसनहरू इन्जिनियरिङका स्टडीहरू हामीले यहाँबाट सजिलै तरिकाले हामीले गर्न सक्छौँ।
अब मैले यसको सानो जियोमेट्रिकली इन्टरप्रिटेसन रहेको छ, त्यसको बारेमा म तपाईँलाई अब भन्न गइरहेको छु। त्यही भएर यसलाई के गर्नु पर्यो, मेट्नु पर्यो। अब हेर्नुहोस्, कन्सेप्ट लिएर पढ्नुहोस्। इन्जिनियरिङमा धेरै विद्यार्थीहरू होइन, मैले भोगेको, मैले हेरेको धेरै मान्छेहरू मसँग कनेक्ट हुन्छन् होइन, त्यही भएर भनिरहेको छु एकदम कन्सेप्ट लिएर पढ्नुहोस्। तपाईँको पछि इन्जिनियरिङ पास पछि होइन, तपाईँलाई लोकसेवामा अथवा मास्टर गर्नमा अथवा कुनै कम्पिटिसन लड्नमा ब्याचलर पछि तपाईँलाई यो सबै कुरा तपाईँलाई आउनै पर्ने हुन्छ। त्यति बेला गएर तपाईँलाई पढ्नै पर्ने नै हुन्छ, जस्तो अहिले मलाई पढ्नु परिरहेको छ। अब जियोमेट्रिकल इन्टरप्रिटेसनमा के छ एउटा, यो हेर्नुहोस्, वास्तवमा यसको हामीले कसरी फर्मुला निकाल्न सक्छौँ र कसरी हामीले एक्जाममा सोधेको क्वेसनको जुन सोल्युसन गर्छौँ नि त्यो कसरी गर्ने, त यहाँ एउटा जियोमेट्रिकल इन्टरप्रिटेसन रहेको छ। यो हेर्नुहोस्, हाम्रो एउटा कुनै फङ्सन छ जुन कर्भ यो तरिकाबाट छ है, अनि यो कर्भ छ, मैले यहाँ एउटा टेन्जेन्ट जुन तान्छु नि होइन, त्यो टेन्जेन्ट भनेको सरी है, यो हाम्रो साई एङ्गलमा छ है, यो साई हुन्छ, तपाईँलाई थाहा हुनु पर्यो। यो फाई भयो, यो फाई नेपालीमा लेखिदिउँ होइन, यो साई, त साई एङ्गलमा छ। अब त्यस्तै नै यहाँ पनि मैले एउटा ताने एङ्गल यसरी, त यो एङ्गल जुन छ नि त्यो साई एङ्गलमा डेल्टा साई जोडिएर एङ्गल बनिएको, बुझ्नुभयो। यो टेन्जेन्ट तान्दाखेरि एङ्गल यसरी बनायो। अब यहाँबाट हामीले परपेन्डिकुलर लाइन तान्यौँ, परपेन्डिकुलर लाइन यसमा है, यो टेन्जेन्टमा यसरी ताने र यो यसरी ताने परपेन्डिकुलर लाइन जुन तानिएको छ त्यो पोइन्टको नाम मैले एन दिएँ, अनि यो माथि सी छ, यो भयो। त्यसपछि यो हाम्रो ए छ, यो हाम्रो बी छ, र यो पोइन्ट हाम्रो पी छ, यो पोइन्ट हाम्रो क्यू छ है, अनि यो डेल्टा साई प्लस डेल्टा साई हाम्रो यहाँसम्म छ। यो क्लियर छ। एउटा हाम्रो जियोमेट्रिकल इन्टरप्रिटेसन हामी गर्न गइरहेका छौँ। सरी, क्वेसन त यो बुझ्नु भने होइन, यो यहाँ मैले टेन्जेन्ट ताने पी पोइन्टमा त्यो भनेको साई एङ्गल छ, यहाँ मैले क्यू पोइन्टमा जुन ताने त्यो भनेको साई प्लस डेल्टा साई छ, स्मल चेन्ज भयो होइन। र यहाँबाट हामीले परपेन्डिकुलर तान्यौँ, यहाँबाट परपेन्डिकुलर तान्यौँ, र जुन एक आपसमा इन्टरसेक्सन भएको छ त्यो बिचको एङ्गल भनेको डेल्टा साई यहाँ बनायो है, यो बनायो। अब यहाँ के हामी बुझ्छौँ, यो हाम्रो के हो, यो पी र क्यू भनेको हाम्रो यो कर्भ भयो है, यो कर्भमा हामीले पोइन्ट लिइरहेका छौँ। त यहाँबाट हेर्नुहोस्, एपी इजकल टु हाम्रो के हुनु भएको, यहाँ यस हुनु भएको, कर्भ हुनु भएको। त्यस्तै हाम्रो पिक्यू इजकल टु के हुनु भएको, डेल्टा यस। एपी यदि ठुलो कर्भ छ भने हामीले दुईवटा स्मल पोइन्टमा हामीले पिक्यूमा कर्भ तान्यौँ, त्यहाँ हामीले टेन्जेन्ट तान्यौँ, त्यहाँ हामीले नर्मल तान्यौँ, त्यो पिक्यूको भ्यालु हाम्रो डेल्टा एस है, स्मल चेन्ज भयो। त्यस्तै हाम्रो एङ्गल पी एन्ड क्यू इजकल टु के भयो, डेल्टा साई भयो, मैले त्यहाँ भनिदिएको छु। अब यहाँ हेर्नुहोस्, वेन जब यो क्यू पोइन्ट छ नि, क्यू पोइन्ट एकदम नजदिकमा आइसक्यो भनेको पी को एकदम नजदिकमा आउँछ नि, हेर्नुहोस्, पी जब क्यू टेन्स टु जब पी सम्म जान्छ होइन, त यो के हुन्छ, पी क्यू यतातिर आउँछ भने यो उतातिर जान्छ कि जान्न, यो उतातिर जान्छ। त उतातिर गइसके पछाडि डेल्टा फाई पनि एकदम नियरली जिरो हुन्छ कि हुन्न, यो यता गइसके पछाडि यो यता आउँछ भने डेल्टा फाई त भनेको साई भनेको त जिरो हुन जान्छन् हो। त यहाँ हामी जब क्यू टेन्स टु पीमा हुन जान्छ भने एन टेन्स टु यो एन मानौ है, यो एन टेन्स टु सीमा जान्छ, त्यति बेला भनेको हाम्रो के हुन जान्छन्, डेल्टा साई नियरली इक्वल टु जिरो। अब त्यो जिरो भइसके पछाडि यो हाम्रो जुन पिक्यू छ नि है, यो पिक्यू, त त्यति बेला पनि हाम्रो यो पी डेल्टा एसको भ्यालु पनि के हुन जान्छन्, नियरली जिरो हुन जान्छन्, बुझ्नुभयो। डेल्टा साई जब जिरो हुने भएको त डेल्टा एसको भ्यालु यो भ्यालु पनि हाम्रो जिरो हुन जान्छन्। यहाँसम्म क्लियर छ। अब यो जिरो भइसके पछाडि यहाँ हामी लिमिट लिउँ त, के अरे डेल्टा साई बाई डेल्टा एसको एकदम लिमिटमा जिरो छ नि हैन, त त्यही भएर लिमिट के डेल्टा यस टेन्स टु जिरो हामी लियौ, त यो भनेको नै हाम्रो के हुन जान्छन्, डी साई बाई यो डेल्टा छ नि, लिमिट लगाउँदाखेरि के रियल ओरिजिनल के डेरिभेटिभमा चेन्ज भइदिन्छ है, याद राख्नुहोस् यो कुरा। त यो हुने भएको
यसलाई नै हामी के भन्छौँ, यसलाई नै हामी भन्छौँ के, कर्भेचर अफ द कर्भ एट पोइन्ट पी, कर्भेचर अफ द पोइन्ट, कर्भेचर अफ द कर्भ एट पोइन्ट पी। क्लियर छ हो। त मेन भनेको अब यही हुने भएको, हामीले जति पनि न्युमेरिकलमा दिएका हुन्छ नि त त्यही भनेको न त्यही कर्भेचर निकाल्नु पर्यो। कुन पोइन्ट, ए पोइन्ट पीमा निकाल्नको लागि यो डेल्टा साइज छ नि त्यो एकदम यस टेन्स टु 0 गर्नु पर्यो र त्यसको ओरिजिनल डेरिभेटिभ निकालिसके पछाडि त्यही नै हाम्रो कर्भेचर हुन जान्छन्। कुनै पोइन्टमा कर्भेचर यदि निकाल्नु पर्यो भने त त्यो यो फर्मुला लगाउने हो। अनि हामीलाई अझै के थाहा छ, त्यति बेला मैले कपा भनेको थिएँ होइन, यो कपा त्यो इक्वल टु हाम्रो के थियो, डेल्टा साइज के अरे डेरिभेटिभ यो बाई डिएस, यो भनेको नि हाम्रो कर्भ हो कि होइन, यही त हाम्रो कर्भेचर हो नि। त कपा, यसलाई स्मल कपालाई डिनोट गरिन्छ डेल्टा एस बाई डेल्टा एस भयो। अनि यो कपा कर्भेचर इक्वल टु इन्भर्सली प्रोपोर्सनल टु हाम्रो के भएको थियो, रेडियस अफ द कर्भेचर भएको थियो होइन, इन्भर्सली प्रोपोर्सनल थियो। त अब जब हामीले जब रेडियस निकाल्नु पर्छ भने त के गर्नु पर्यो, रेडियस निकाल्नको लागि यसलाई माथि यसलाई तल लाग्दाखेरि हामीले यसले लेख्न पायो कि पाएन, यसले लेख्न पायो होइन। त रेडियस अफ द कर्भेचर अब निकाल्नको लागि याद राख्नुहोस् कि डिएस बाई डिसाई हुनु पर्यो, बुझ्नु भने डिएस बाई डिसाई, अनि हुन जान्छन् हाम्रो रेडियस अफ द कर्भेचर निकाल्न हामी इजी हुन्छ, सजिलो हुन्छ। त यो भयो यसको जियोमेट्रिकल इन्टरप्रिटेसन। अब हामीले फर्मुलाहरू के रहेको छ त्यसको बारेमा म तपाईँलाई छोटकरीमा भनिदिन्छु होइन। त्यसपछि हामी केमा लाग्छौँ, यो सार्दै जानुहोस् है, मैले यहाँ छिटै नै भनिरहेको छु अनि मेट्न पनि गइरहेको छु, त्यही भएर सार्दै गर्नुहोस् होला। अब केही फर्मुलाहरू रहेको छ त्यो फर्मुलाको बारेमा हामी पढौँ। र एउटा कुरा याद राख्नुहोस्, रेडियस अफ द कर्भेचर, यो हाम्रो कर्भ छ नि, यो कर्भेचर छ नि, त यो कर्भेचरमा रेडियस अफ द कर्भेचर निकाल्नु पर्यो। हेर्नुहोस् यहाँ हामीले सर्कल बनाउँदाखेरि बेग्लै बन्न जान्छन्, यहाँ यदि हामीले बनाउँदाखेरि बेग्लै बनान्छ, यहाँ हामी बनाउँदाखेरि बेग्लै बन्न जान्छ। त यसको अर्थ के भयो, कुनै पनि कर्भमा कि हरेक पोइन्टमा हामीले कुनै एउटा स्पेशल पोइन्टमा यदि हामीले त्यो कर्भेचरमा रेडियस अफ द कर्भ निकाल्नु पर्यो भनेको त्यो त हरेक पोइन्ट अनुसार के हुन जान्छन्, फरक फरक हुन जान्छ है। यो कुरा याद राख्नुहोस्, याद राख्नुहोस्। त्यही भएर यहाँ हामीले एउटा रिमार्क्समा के लेख्न सक्छौँ, सबै टिपोट गर्दै जानु होला है। कर्भेचर अथवा रेडियस अफ कर्भेचर हैन एट इच पोइन्ट अफ द कर्भ इज डिफरेन्ट। मैले भनिदिएँ तपाईँलाई कसरी डिफरेन्ट हुन्छ त्यो पनि मैले तपाईँलाई भनिदिएँ। अब फर्मुला हाम्रो के रहेको छ त्यो यसको फर्मुला जानु। सबभन्दा पहिला कार्टेसियन फर्मुला इम्पोर्टेन्ट अथवा भिभिआई लेखौँ यसलाई हैन। फर्स्टमा कार्टेसियन के लेख्ने, कार्टेसियन फर्मुलाको बारेमा हामी पढ्छौँ। कार्टेसियन फर्म अफ फंक्शन। कार्टेसियन फर्म भनेको के हो त जुन पनि फंक्शन त्यो भनेको एक्स वाई जेड को रूपमा हुन्छ त्यो फंक्शनलाई हामीले कार्टेसियन फंक्शन भन्छौँ। यहाँ तपाईले लेख्दा पनि हुन्छ फंक्शन और रिलेशन हैन रिटेन यूजिंग एक्स वाई हैन और एक्स वाई और जेड कोऑर्डिनेट। कार्टेसियन फंक्शन भनेको एक्स वाई जेड, जस्तै y इक्वल टू ax bx प्लस c अथवा y इक्वल टू log x z, यो सबै हाम्रो के हुन जान्छन् कार्टेसियन फंक्शन। जति पनि एक्स वाई जेड को कोअर्डिनेट भएर फंक्शन बनेको हुन्छ त्यो सबै भने हाम्रो कार्टेसियन फंक्शन हुन जान्छ। र त्यसको लागि एउटै फर्मुला छ र त्यो फर्मुला भनेको के हो यहाँ म भन्दै छु। तपाईले यहाँ लेखे पनि हुन्छ हैन, के लेख्नुस्, लेट y इक्वल टू हाम्रो फंक्शन एउटा fx छ जुन फंक्शन भनेको यो तरिकाबाट जुन सुकै पनि हाम्रो के हुन जान्छन् फंक्शन हुन सक्छ। त यो भयो। अनि b हैन y इक्वल टू फंक्शन b विथ द कर्भ वाला फंक्शन छ सेकेन्ड डिग्री थर्ड डिग्री होला। एन्ड लेट टेन्जेन्ट अफ कर्भ एट पोइन्ट पी, अहिले जुन हामीले भर्खरै यहाँ गरेका थियौं मेक्स एंगल
साई हैन विथ एक्स एक्सिस अनि के हुन जान्छ देन बाई डेफिनेसन अफ डेरिभेटिभ हेर्नुस् कुनै पनि कर्भ छ अहिले भर्खरै हामीले गरेका थियौं कर्भ छ त्यसमा हामीले टेन्जेन्ट तानेका छौं हैन यहाँ पी गरेका छौं यो पोइन्ट पी छ अनि यहाँको कर्भ हामीले फाइन्ड आउट गर्नु पर्यो रेडियस फाइन्ड आउट गर्नु पर्यो त्यो भनेको छ त जुन हामीले कुनै पनि कर्भमा टेन्जेन्ट तान्नु भनेको के हो फर्स्ट डेरिभेटिभ पत्ता लगाउनु हो कि हैन dy बाइ dx को के हुन जान्छ यसको मेन एप्लिकेसन के हो कुनै पनि कर्भमा त्यसको स्लोप पत्ता लगाउनु हो कि हैन टेन्जेन्ट पत्ता लगाउनु हो कि हैन हो त्यही हो त त्यही बाइ डेफिनेसन अफ द डेरिभेटिभ हैन यो बेला कर्भ हामीले भनेकै छौं र त्यो भनेको यदि साई एंगल बनाएको छ भने हैन यो हाम्रो कर्भ छ यो भयो हैन यो एंगल के रे यो छ यो एंगल हाम्रो साई एंगल बनायो भने त यहाँ भनेको dy बाइ dx हामीले गर्यो भने d साई बाइ यो हुन जान्छ कि हुन्न हो त्यही हामी लेख्छ त यहाँ हेर्नुस् मैले यहाँ लेख्छु अब dx यहाँ 10 हुन जान्छ dy बाइ हाम्रो dx इक्वल टु के 10 साई हुन्छ कि हुन्न पक्कै पनि हुन्छ फर्स्ट डेरिभेटिभ अनुसार अब यसको हामीले के गर्नु पर्यो सेकेन्ड डेरिभेटिभ फर्स्ट डेरिभेटिभ त यही भयो हैन सेकेन्ड डेरिभेटिभ यदि यसको गर्नु पर्यो भनेको dx स्क्वायर यो हुन जान्छ यसको के हुन जान्छन् sec स्क्वायर 5 हुन जान्छन् सिमिलरली अनि d साई बाइ dx यसको हामीले चेन मिलाउनु पर्यो त त्यही भएर d साई बाइ dx यहाँसम्म क्लियर छ अब यसको ठाउँमा हामीले 1 + 10 स्क्वायर साई बाइ अनि d फाइ बाइ dx लेख्न सकिन्छ अनि 1 + 10 बराबर के हुन जान्छन् यो हुन्छ कि हुन्न यहाँ हेर्नुस् यो बुझ्नु पर्यो है एकदम स्क्वायर छ त्यो स्क्वायर छ भने हामीले स्क्वायर यसको दिनु पर्यो त dy बाइ dx स्क्वायर d साई बाइ dx यहाँसम्म क्लियर छ तपाईहरुलाई जब यो क्लियर छ भने यसको ठाउँमा हामीले के लेख्न सक्छौ यहाँ हेर्नुस् d स्क्वायर बाइ यो भयो अनि d यहाँ अब चेन हामीले मिलाउँछौ dy बाइ dx हैन यो इक्वल टु छ है फेरि अनि इन्टु d साई बाइ ds यो त हामीलाई थाहा छ के हुन्छ यसको 1/ρ हुन जान्छन् अनि इन्टु ds बाइ dx अनि 1 + dy बाइ dx यसको स्क्वायर इन्टु यो यसको ठाउँमा के हुन जान्छन् मैले भनेको थियो यो इन्भर्सली प्रोपोर्सन हुन्छ रेडियस अनुसार यो भइगयो अनि ds बाइ dx को अर्थ के हुन जान्छन् मैले यहाँ भनेको थिए यो जब थियो नि यहाँ हैन यसरी त यो भनेको नै हाम्रो ds हुन जान्छन् त ds को यसको डाइरेक्ट फर्मुला हुन्छ त्यो फर्मुला भनेको के हो 1 + dy बाइ dx स्क्वायर हुन जान्छन् यसको अर्थ के भयो हैन कहाँबाट आयो तपाईले भन्न सक्नुहुन्छ त यो भनेको यहाँ pq थियो नि हो त त्यही pq हो यो pq लेन्थ अफ द कर्भ pq लेन्थ अफ द कर्भ अब यो यति छ हैन यो त पुरै एकै छ स्क्वायर छ अब यो के छ यो रूट अन्डरमा छ त 1 + यो यसको पावर त 1 छ नि हैन 1 + 1/2 = 2 + 1/2 भनेको 3/2 हुने भएको भएन पक्कै पनि भयो त 3/2 हामीले यसलाई के लेख्न सक्छौं यहाँ हेर्नुस् अब dy बाइ dx = 1 + dy बाइ dx स्क्वायर हैन यसको पावर 3/2 * 1/ρ हैन त हामीले खासमा त रेडियस निकाल्नु पर्ने हुन्छ त रेडियसको फर्मुला यसमा के हुन्छ 1 + dy बाइ dx यो स्क्वायर यसको पावर 3/2 डिवाइड बाइ d स्क्वायर y बाइ dx स्क्वायर यसको अर्थ के भयो 1 + फर्स्ट डेरिभेटिभ को होल स्क्वायर हैन अनि यसको पुरैको 3/2 अनि यो सेकेन्ड डेरिभेटिभ निकाल्नु र त्यो क्याल्कुलेसन गर्नु भनेको यो हाम्रो रो हुन जान्छन् क्लियर छ त यो भनेको कार्टेशियन जब फर्ममा हुन्छ नि त्यति बेलाको हामीले रेडियस अफ द यो कर्वेचर भनेको हामीले यो तरिकाबाट हामीले सजिलो तरिकाले हामीले के गर्न सक्छ निकाल्न सक्छ र रो भनेको के हाम्रो हुने भएको रेडियस अफ द कर्वेचर एट पोइन्ट कुनै p मा हैन यसलाई हामीले यो पनि लेख्न सक्छ के dy बाइ जस्तै y = कुनै फंक्सन छ नि हैन त यो फर्स्ट डेरिभेटिभ f x भयो त यो y1 यसरी लेखिन्छ त यसको ठाउँमा हामीले y1 स्क्वायर हैन अनि 3/2 अनि 1 के रे y2 यसरी यो यसको फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ हामीले यसरी पनि यसलाई के गर्न सक्छौं लेख्न सक्छौं
त यहाँसम्म क्लियर छ। अब अर्को हाम्रो फङ्सनहरू रहेको छ त्यसको पनि म तपाईँलाई यहाँ भनिदिन्छु। कन्फ्युजन नहुनुहोस्, सार्दै जानुहोस्, मजाको साथ कन्सेप्ट लिएर बुझ्नै पर्यो। त त्यो हाम्रो अर्को फर्मुला थियो होइन। अनि त्यसलाई हामीले अर्को तरिकाबाट पनि हामीले यसलाई निकाल्न सक्छौँ। इन केस होइन, यदि dy/dx बिकम्स इन्फिनाइट, यदि इन्फिनाइट भइदियो भने त्यसको ठाउँमा हामीले एट एनी पोइन्ट होइन, त वी क्यान क्यालकुलेट अथवा राइट यो अनुसार हामीले निकाल्न सक्छौँ। त्यो बेला भनेको रो 1 प्लस हाम्रो यहाँ y1 थियो भने त x1 फर्स्ट डेरिभेटिभ स्क्वायर बाई होइन 3/2 डिभाइड बाई हाम्रो x2, यो सेकेन्ड डेरिभेटिभ भयो है। यो x1 इजकल टु कुनै कुनै बेला यो पनि लेखिन्छ होइन, dx बाई हाम्रो यो dy पनि भयो। सिमिलरली यो x2 इजकल टु सेकेन्ड डेरिभेटिभ यो x को पावर 2 थप्ला इजकल टु डी स्क्वायर x बाई dy स्क्वायर, यसरी पनि लेखिन्छ है। तपाईँलाई थाहा हुनु पर्यो त्यो कुराहरू। यो कार्टेसियन युनिफर्म फर्ममा थियो। अब हामीले के गर्नु पर्यो, जब हाम्रो प्यारामेट्रिक फर्ममा हुन्छ भने के गर्ने, इन केस अफ प्यारामेट्रिक फर्म होइन, मेट्रिक फर्म प्यारामेट्रिक फर्म भनेको के हो, दुईवटा यसमा फङ्सन हुन जान्छन् होइन। अनि दुईवटा फङ्सन भने कुनै एउटा स्पेसल फङ्सनको रूपमा हुन जान्छन्। जस्तै x इजकल टु फाइ टी फङ्सनमा हुन जान्छन् अथवा y इजकल टु फाइ टी फङ्सनमा। यसरी भयो भनेको यो भनेको प्यारामेट्रिक फङ्सन हाम्रो भयो भनेर बुझ्नु पर्यो। त त्यति बेला हामीले dx बाई dt निकाल्नु पर्ने हुन्छ, जहाँ भनेको फाइ हो टी हुन जान्छन्। सिमिलरली डी स्क्वायर एक्स टी dt स्क्वायर निकाल्नु पर्यो भनेको फाइ डबल टी यो, बुझ्नुभयो। त्यस्तै y को पनि यहाँ निकाल्नु पर्ने हुन्छ dy बाई dt फाइ टी र डी स्क्वायर बाई dt इक्वल टु फाइ डबल टी यो। अब यसको फर्मुला हाम्रो के हुन जान्छन् यहाँ हेर्नु है। यो फर्मुला डेराइभ भएको छ, त्यही पनि कसरी डेराइभ हुन्छ त्यो यहाँ मैले सोल्भ गरिरहेको छैन, खासै पर्दैन, बस फर्मुला तपाईँहरूले याद राख्यो हुन्छ। डिभाइड बाई x1 स्क्वायर y1 स्क्वायर को पावर 3/2 होइन, अनि डिभाइड बाई x को फर्स्ट डेरिभेटिभ y को सेकेन्ड डेरिभेटिभ, सिमिलरली y को फर्स्ट डेरिभेटिभ x को सेकेन्ड डेरिभेटिभ। यो राखे पनि हुन्छ, यो राखे पनि हुन्छ। मैले भनिदिएँ यहाँ तल यो माथिको अर्थ त्यही हुने भइगयो, बुझ्नुभयो नि, कुरा त क्लियर छ नि होइन। त यो हाम्रो प्यारामेट्रिक फर्ममा हुँदाखेरि यो फर्मुला लगाउने। र थर्ड नम्बरमा हाम्रो छ जब हाम्रो पोलार फर्ममा हुँदाखेरि, पोलार भनेको बुझ्नुहुन्छ नि, यो थीटा आर थीटाको फर्ममा के जहाँ हुन जान्छन् हाम्रो आर थीटा छ नि, त्यहाँ म भन्छु तपाईँलाई पोलार फर्ममा हुँदाखेरि है, फोर पोलार फर्म। पोलार फर्ममा कस्तो हुनु पर्यो तपाईँको, यहाँ हेर्नुहोस् आर थीटाको फर्ममा अहिले मैले तपाईँलाई भनिदिएँ रो इक्वल टु r1 स्क्वायर, आर जुन फङ्सन दिएको छ त्यो r1 स्क्वायर अनि r1 फर्स्ट डेरिभेटिभको हाम्रो स्क्वायर अनि यसको पावर हाम्रो 3/2 डिभाइड बाई हाम्रो के हुन जान्छन् r स्क्वायर प्लस 2r1 स्क्वायर माइनस होइन r1 इन्टु r2, बुझ्नुभयो नि। त यो आर को फङ्सनमा हुन्छ, कोस थीटाको पनि फङ्सनमा हुन्छ। त यहाँ हामीले r1 निकाल्नु पर्यो भनेको dr बाई डी थीटाको फर्ममा निकालिन्छ। सिमिलरली r2 निकाल्नु पर्यो भनेको dr स्क्वायर बाई डी थीटा, यसरी हामीले यसलाई निकाल्छौँ। क्लियर छ नि पोलार फर्ममा हुँदाखेरि हो। त r भनेको ओरिजिनल फङ्सन, r1 भनेको फर्स्ट डेरिभेटिभ, r1 ओरिजिनल, r1 भनेको फर्स्ट डेरिभेटिभ, r1 फर्स्ट डेरिभेटिभ, r2 भनेको यो। क्लियर छ। अब एउटा रुल हुन जान्छन्, त्यो भनेको हाम्रो न्युटन रुल हो होइन। त्यो खासमा कहाँ युज हुन्छ, त्यो त्यसको लिमिटेसन छ, त्यसको बारेमा म तपाईँलाई यहाँ डिटेलमा भनिदिन्छु। हेर्नुहोस् न्युटनले यसमा कर्भेचर फाइन्ड आउट गर्नको लागि के रुल दिएको छ भनेको, पहिला हामीले टपिक लेखिहालौँ के given equation of curve must passes through origin and end has either x-axis, y-axis and tangent origin। यसको केही रुल यहाँ हेर्नुहोस्, न्युटन्स मेथडले कर्भेचर रेडियस अफ द कर्भेचर फाइन्ड गर्नको लागि के भनिएको छ कि फन्डामेन्टल मेथड टु बी फाइन्ड द रेडियस अफ द कर्भेचर एट ओरिजिन। ओरिजिनमा
जब कुनै पनि फङ्सन यदि फङ्सन होइन y इक्वल टु एफ फङ्सन त्यो भनेको ओरिजिनबाट यदि पास भइरहेको छ त त्यसको केही लिमिटेड एप्लिकेसन रहेको छ त कति बेला यो एप्लाई गर्न सक्छौँ जब इट इज युज ओन्ली फर द गिभन इक्वेसन कर्भ मस्ट बी पासेस थ्रु द ओरिजिन ओरिजिनसँग पास हुनु पर्यो त्यो फङ्सन र त्यो एक्स एक्सिसमा अथवा वाइ एक्सिसमा के हुनु पर्यो टेन्जेन्ट हुनु पर्यो ओरिजिनबाट नै फेरि टेन्जेन्ट हुनु पर्यो त्यति बेला भनेको हामीले डाइरेक्टै यो न्युटन्स मेथड हामीले लगाउन सक्छौँ त त्यसको फर्मुला हाम्रो के रहेको छ लेख्नुस् इफ द कर्भ हैन इज इन एक्स वाई एन्ड टेन्जेन्ट टु कर्भ हैन एट 0 बी एक्स एक्सिसमा 0 मा त्यो टेन्जेन्ट छ र त्यो पास पनि भइरहेको छ केबाट ओरिजिनबाट भइरहेको छ भने त्यति बेला देन रो इज इक्वल टु लिमिट एक्स टेन्स टु 0 वाई टेन्स टु 0 र एक्स एक्सिसमा हाम्रो टेन्जेन्ट छ भने त एक्स स्क्वायर माथि अनि 2y तल यसरी हामीले लेख्नु पर्यो बुझ्नुभयो नि सिमिलरली इफ द कर्भ इज इन एक्स वाई को फर्ममा आउनु पर्यो र टेन्जेन्ट एट कर्भ यहाँ लेख्नुहोस् टेन्जेन्ट त्यही लेख्छु होइन यही लेख्छु अनि बी यदि वाई एक्सिसमा छ भने त रो इज इक्वल टु लिमिट एक्स टेन्स टु 0 वाई टेन्स टु 0 यो वाई एक्सिसमा छ नि त्यति बेला वाई स्क्वायर माथि पनि जान्छन् 2x तल आउनु जान्छन् यो हाम्रो सजिलै सर्टकट मेथड रहेको छ सोल्भ गर्नको लागि है र यो फर्मुला भयो त यो हाम्रो कार्टेसियन फर्ममा भएको भयो त्यति बेला युज गर्ने हो तर यही भनेको हाम्रो यदि पोलार फर्ममा भइदियो भने त्यो रेडियस फाइन्ड आउट गर्नको लागि रो इज इक्वल टु हामीले त्यति बेला लिमिट थीटा टेन्स टु 0 त्यति बेला भनेको r बाई हाम्रो 2 थीटा हुन जान्छन् बुझ्नुभयो कुरा हो त यति हाम्रो रहेको छ तपाईको के थ्योरीहरु कन्सेप्टहरु र तपाईको फर्मुलाहरु त यो भिडियो सायद अब धेरै लामो नबनाम नत्र म यसैमा जोड्न सक्छु न अर्को पार्टमा म तपाईलाई लिएर आउन सक्छु त अब हामी यो कर्भेचर टपिकमा एक्जाममा सोधेको न्युमेरिकलहरु हामी गर्ने छौं त्यसमा पनि तपाईको फेरि पनि यही कुराहरु मैले जुन तपाईलाई देखाए मैले तपाईलाई कन्सेप्ट दिए फर्मुला मैले लेखाए त्यही कुराको युज गरेर हामीले सजिलै तरिकाले त्यो हामीले सोल्भ गर्न सक्छौं त त्यसको लागि अब हामी हेरौं म यसलाई पहिला मेट्छु अनि तपाईलाई फेरि म क्वेशनहरुको सोल्युसन म यसमै गराउँछु है ल सब भन्दा पहिला यहाँ हेर्नुस् हाम्रो फंक्सन जुन दिएको हुन्छ हैन केमा दिएको हुन्छ के रे दिदा हुँदाखेरि हामीले निकाल्नु पर्यो भनेको ds बाइ d साइज इक्वल टु रो हुन्छ यो कुरा तपाईलाई एकदमै नेसेसरी छ के गर्नको लागि थाहा हुनको लागि त जब हाम्रो यहाँ भनिएको छ एउटा क्वेशनमा म यहाँ क्वेशन लेख्दिन तपाईलाई म सरर भन्ने जान्छु के यसमा भनेको छ फाइन्ड आउट द रेडियस अफ द कर्वेचर अनि हामीलाई फंक्सन दिएको छ s इज इक्वल टु 8a हैन sin स्क्वायर psi बाइ 6 के गर्ने अब त हाम्रो रेडियस अफ द कर्वेचर भनेको डेल्टा हो के रे रो हो हामीले यो यसको डेरिभेटिभ गरेर फाइन्ड आउट गर्ने हो कि हैन हो त त्यही गर्नु पर्यो अब ds अनि फाइ को टर्ममा हुनै पर्यो है यो कुरा याद राख्नुस् फाइ भनेको एंगल हो psi यो s भनेको हाम्रो कर्भ हो त यो हामीले निकाल्नु पर्यो त s को डेरिभेटिभ गर्नुस् sin स्क्वायर को 2 sin psi बाइ 6 त हुनै पर्यो त्यसपछि हाम्रो cos psi बाइ 6 त हुनै पर्यो इन्टु 1/6 त हुनै पर्यो 2 3 ले जान्छ हैन अनि त्यसपछि 2 3 ले जाने भएको अनि यो भनेको के हुन जान्छन् यसमा यदि 4 इन्टु मैले 2 गर्दिए भनेको त 2 sin इन्टु cos sin 2 थीटा हुन जान्छ कुन न हो त 4/3 ए त हुन्छ नै अनि sin 2 इन्टु पाइ बाइ के रे psi बाइ 6 त 2 यो 3 ले जान्छ हैन त 4/3 ए sin psi बाइ 3 त के हुनु भएको 4/3 ए sin psi बाइ 6 यही हाम्रो भनेको रो हुन जान्छ यो भनेको त हाम्रो के हो रो हो त रेडियस अफ द कर्वेचर भनेको हाम्रो यही हुनु भएको जुन तपाईले मजाको साथ बुझ्नुभयो यहाँ मैले के गरेको sin 2 थीटा इज इक्वल टु 2 sin थीटा cos थीटा हुन्छ कुन न हो त्यही हामीले यहाँ गरेको क्लियर छ यहाँ यो हाम्रो सिम्पल न्युमेरिकल थियो अब हामी एकचोटी केमा जान्छौं भास्ट न्युमेरिकलमा जान्छौं त्यो पनि तपाईको धेरै नै कन्सेप्चुअल खालको क्वेशन रहेको छ अर्को क्वेशन के रहेको छ यहाँ हेर्नुस्
वाई स्क्वायर इक्वल टू 4ax रहेको छ। यसलाई कसरी सोल्भ गर्ने, यो पनि हाम्रो कार्टेसियन फर्ममा हो। फंक्सन दिएको छ। अब फंक्सन हुँदाखेरि रो हैन, हामीलाई कुन कुन फर्मुला थाहा छ त यो सोल्भ गर्नको लागि, त 1 प्लस के कुन कुन फर्मुला थाहा छ, x1 स्क्वायर 3/2 x2 यो फर्मुला पनि थाहा छ, अनि 1 y1 स्क्वायर हैन 3/2 y2 यो पनि हामीलाई थाहा छ। त्यही फर्मुलामा हामीले यसलाई दुवै फर्मुला युज गरेर हामीले सोल्भ गर्न सक्छौँ। तपाईको बुकमा कुनै एउटाबाट छ, तर दुईटै फर्मुलामा विद्यार्थीले कन्फ्युजन हुन सक्छ। त्यही भएर मैले दुईटै फर्मुला युज गरेर म यसलाई सोल्भ गर्न मैले कोसिस गरिरहेको छु। त्यही भएर अलि लामो पनि हुन जान्छन्। त y1 यदि मैले यो फर्मुला लगाएँ भने कसरी निकाल्ने त है, यसको y1 निकालौँ। y1 निकाल्दाखेरि के हुन जान्छन्, y1 dy/dx, x1 निकाल्दाखेरि dx/dy हैन, यही हुन्छ कि न। dy/dx को फर्ममा हामीले यसलाई निकाल्नु पर्यो। त हाम्रो यो के हुनु भएको भन्नुस्, 2y हैन dy dy/dx 4a क्लियर छ हैन। 2 ले जान्छ dy/dx इक्वल टू हाम्रो यहाँ के हुनु भएको 2a/y यो। सिमिलरली d² y/dx निकाल्नु पर्यो। त के हुन जान्छन् 2a y डैश हैन, यो d/y d डैश अनि dy/dx हुन्छ कि हुन्न, हुन्छ। यसको हामीले मिलाउनु पर्यो चेन। त यो 2a हैन माइनस के हुनु भएको y² अनि यो y1 क्लियर छ कि छैन। 2a/y² y1 को ठाउँमा यो त हाम्रो y1 हो, 2a/y हैन, यो हुने भयो कि भएन, पक्कै पनि भयो। त्यसपछि 2a अनि यो त के यहाँ हुने भएको माइनस 4a²/y3, यो y2 को ठाउँमा हाम्रो यो क्लियर छ। y2 y1 हामीले निकाल्यौं। अब त्यही हामीले न्युमेरिकलमा राखौं। यो बला फर्मुलामा हामी यहाँ राख्छौं है। रो इक्वल टू 1 प्लस y1 के छ 2a/y हैन 3/2 y2 के छ माइनस 4a²/y3 छ कि छैन। अब यसको के गर्नु पर्यो भन्नुस्, y3 माथि जान्छ हैन, यो y² 4a² 3/2 हैन, अनि यो y को पावर 3/2 कमन लिएर हामीले बाहिर निकाल्दाखेरि y को पावर 3/2 इन्टु माइनस 4a² हुन्छ कि हुन्न। यो y जब निस्किन्छ नि हैन, त स्क्वायर हुन्छ अनि 3/2 हुन्छ, y² अनि यसको पावर 3/2, त्यो 2 काट्छ, 2 काटिसकेपछि y को पावर क्यू हुन्छ, y को पावर क्यू पनि यहाँ काटिन्छ, पक्कै पनि काटिन्छ। y² यो भयो, y² इक्वल टू 4ax हुन्छ हैन। त 4ax हुँदाखेरि हाम्रो के हुन जान्छन् 4ax² प्लस 4a 3/2 माइनस 4a²। हेर्नुस् यहाँसम्म क्लियर छ। मैले y² को ठाउँमा 4ax राखेँ, मैले यहाँ 4a मा कमन लिन्छु है। 4a को पावर के छ, 4a को यस सबैको पावर 3/2 छ नि, 4a यसमा मैले कमन लिँदाखेरि 4a को पावर 3/2 हुन जान्छन्, अनि यहाँ x प्लस के हुन जान्छन् a यो हैन। अनि यसको ठाउँमा हामीले के लेख्न सक्छौं, यसको पावर, यसको अर्थ यो हो कि होइन, हो हैन, यही हो कि हो। यसरी यो भयो 4a टु यो हुन्छ कि हुन्न, पक्कै पनि हाम्रो यहाँ यो हुन जान्छन्। त के लेख्छौं 4a इन्टु 2 रुट a x प्लस a 3/2 डिभाइड बाई माइनस 4a²। 4 ले पहिला जान्छ, एउटा ए जान्छ हैन, अनि फेरि तल एउटा ए बच्छ हैन। त्यो तल ए भनेको एउटा यो ए जुन बच्छ नि, त यो तल भनेको एउटा रुट यहाँ हुन जान्छन्, यो कटेर यहाँ रुट हुन जान्छन्। त यसको के हुन जान्छन् x प्लस a को 3/2 माइनस यहाँ यो 2 हुन जान्छन् हैन।
अनि माइनस रुट ए हुन जान्छन्। त यो हाम्रो रो हुन जान्छन्, यो हाम्रो रो हुने भइगयो। त यो अनुसार भयो। अब हामीले यो अनुसार गर्दाखेरि यो फर्मुला अनुसार यदि गर्नु पर्यो भने कसरी गर्ने, यहाँ हेर्नुहोस्। अब हेर्दै जान्छ है। वाई स्क्वायर इजकल टू 4ax हैन, हामीले के गर्नु पर्यो यहाँ 4ax इजकल टू वाई स्क्वायर, डी यहाँ के निकाल्नु पर्यो dx बाई dy निकाल्नु पर्यो हैन, यो फर्मुलासँग जाँदाखेरि है। त यो 4a dx बाई dy 2y क्लियर छ हैन। जब यो क्लियर छ भने dx dy यो 2 2 कट्न जान्छ हैन, y बाई 2a स्क्वायर भयो x डैश क्लियर छ यहाँ। अब x2 निकाल्नु पर्यो, यो x1 इक्वल टू y बाई 2a भयो। त यो x2 इक्वल टू y1 को y को डेरिभेटिभ के हुन्छ 1 हुन जान्छन्, किनकि y को रेस्पेक्टमा हामीले गर्दैछौँ। त 1 बाई 2a, त x2 इक्वल टू 1 बाई 2a सेकेन्ड डेरिभेटिभ आयो। अब त्यो फंक्सनमा हामीले राखौँ त के हुन जान्छन् 1 प्लस x1 स्क्वायर, त y बाई 2a स्क्वायर को पावर 3 बाई 2 डिभाइड बाई x2 भनेको 1 बाई 2a क्लियर छ हैन। जब यो यति छ भने हामीले यसको स्क्वायर गर्छौं, कमन लिन्छौं हैन। यहाँ हेर्नुस् अब 2a स्क्वायर प्लस y डिभाइड बाई 2a स्क्वायर हैन 3 बाई 2 अनि यो 2a माथि जान्छ हैन, क्लियर छ नि। 2a तल आउँछ 2a स्क्वायर हैन, यसको पावर गरेर तल आउँछ 4a स्क्वायर। त यो हाम्रो स्क्वायर यो कट्न जान्छ हैन, काटिदिए मैले। 2a को पावर क्यू हुन गएको, 2a को पावर के छ भने एउटा एउटा यो तल कट्न जान्छ, त भनेको 2a स्क्वायर मात्र हुन्छ, 2a स्क्वायर मात्र हुन्छ। अनि यो y स्क्वायर छ हैन, यो y स्क्वायर छ, यहाँबाट मैले यहाँ लेख्दाखेरि 2a स्क्वायर y स्क्वायर को ठाउँमा 4ax हैन। यो 2a स्क्वायर यो यहाँ 4 हुन जान्छ है, यहाँ 4 हुन जान्छ 2a स्क्वायर यसको पावर 3 बाई 2 फेरि 4a हामीले यहाँबाट कमन लिन्छौं, 4a कमन लिँदाखेरि के हुन जान्छन् 4a 2 रुट a हैन, 4a 1 प्लस x को पावर 3 बाई 2 2a स्क्वायर, दुई दुई गयो एउटा यो गयो तल एउटा हुन्छ हैन, त्यो पनि गयो। हाम्रो भनेको के हुन जान्छन् 4a, यो तल भनेको कति हुन जान्छन्, तल भनेको 4 हुन जान्छ है, सरी 4 हुन जान्छन्, 4 4 गयो 2 बच्छ हाम्रो है, 2 बच्छ। त 2a प्लस x को पावर 3 बाई 2 डिभाइड बाई हाम्रो के हुन जान्छन् यहाँ 2 माथि छ हैन, रुट अन्डर a। त्यही त हाम्रो आएको थियो नि यहाँ हो, त्यही आयो हाम्रो। त यो पनि रो, त त्यही विधिबाट पनि हाम्रो यो आयो अनि यो विधिबाट पनि हाम्रो त्यही आयो। त यहाँसम्म क्लियर छ तपाईहरुलाई हो। त यसरी पनि हामीले दुईटै फर्मुला युज गरेर कुनै कुनै बेला निकाल्न सक्छ। तपाईहरुको पीयूबाट हुनुहुन्छ भने कुनै यो फर्मुला गरेको छ, टीयूबाट गर्दाखेरि यो फर्मुला युज गरेर कुनै बेला गरेको छ, सेमी न्युमेरिकल हैन, त्यही भएर कन्फ्युज नहुनु होला, दुई पनि लगाउन सकिन्छ। अब यसपछि मैले यसलाई मेटेर अर्को फर्मुलामा हामी जाँदै छौं, अर्को न्युमेरिकलमा हामी जाँदै छौं है। त्यसको लागि यसरी भनेको हुन्छ के, अनि फंक्सन दिएको हुन्छ अनि 8 पॉइंट यहाँ दिएको छ। फंक्सन के छ 4x स्क्वायर माइनस 3xy प्लस y स्क्वायर माइनस 3y 0। हेर्नुस् यसमा पनि तपाईलाई धेरै कन्सेप्ट दिनेछु हैन, कस्तो कस्तो अर्को न्युमेरिकलहरु आउँदाखेरि तपाईले सजिलै त्यो पनि सल्भ गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुस् कति डिग्रीको इक्वेसन छ, म्याक्सिमम 1 डिग्री 1 डिग्री 2 डिग्री 2 डिग्री 2 डिग्री, सबभन्दा लोएस्ट कुन छ 3y छ। अब यस्तो आउँदाखेरि र 8 पॉइंट हामीलाई कतिमा दिएको छ 0 0 मा भनेको छ यो फंक्सनको रेडियस अफ द कर्वेचर निकाल्नको लागि। अब यसलाई कसरी सोल्भ गर्ने त त्यो पहिला हामीले बुझ्नु पर्यो। त सबभन्दा पहिला के गर्ने कि यसमा जुन सबभन्दा लोएस्ट टर्म लोएस्ट अर्डर कुन छ अर्डर भनेको यसको डिग्री है, यसको पावर कति छ त्यो लोएस्ट अर्डर कुन छ त त्यो हामीले निकाल्ने छ। लोएस्ट अर्डर कुन छ लोएस्ट यो छ, किनकि यो स्क्वायर को छ, यो पनि स्क्वायर को छ, यो पनि स्क्वायर को छ, बुझ्नु भयो नि। त
त्यो अनि यो 0 0 मा भनेको छ। त 0 0 मा भन्दाखेरि यसमा न्युटनियन फर्मुला लगाउनु पर्यो। न्युटनको जुन फर्मुला हामीसँग मैले लेखाएको थियो x²/2y अथवा y²/2y त्यो फर्मुला लगाउनु पर्यो। र x²/2y अथवा y²/2y कति बेला लगाउने, त्यो भनेको टेन्जेन्ट कुन एक्सिसमा छ त्यसमा भेरी हुन जान्छ। त त्यही टेन्जेन्ट कुन एक्सिसमा छ त त्यो फाइन्ड आउट गर्नको लागि नै हामीले लोएस्ट टर्म इक्वल टु 0 बनाउँछौँ। बुझ्नुभयो नि? हो। त यहाँ हेर्नुहोस्, मैले यहाँ के लेखेँ, इक्वेट लोएस्ट order term in the equation to 0। त लोएस्ट कुन छ, 3y = 0। अब 3y = 0 गर्दाखेरि कुन एक्सिससँग पैरेलल हुँदाखेरि y = 0 मा जान्छ नि त। त x एक्सिससँग के भएको होला, टेन्जेन्ट भएको होला, किनकि y = 0 कुन बेलामा जान्छन्, x एक्सिसमा पर्दाखेरि 0 मा जान्छन्। यो यदि x एक्सिस भने x = मा यो x एक्सिसमा y को भ्यालु 0 हुन जान्छन् है। त्यही हो। त y = 0 हुँदाखेरि x = 1 के गर्ने, x एक्सिसमा टेन्जेन्ट हो भनेर त्यति बेला बुझ्ने। त्यति बेला फर्मुला भनेको हाम्रो के हुन जान्छन्, x → 0 y → 0। x एक्सिसमा छ भने हाम्रो फर्मुला x²/2y हुन जान्छन्। सिमिलरली y एक्सिसमा भएको भए यो यहाँ y² हुन्थ्यो। त अब यसलाई के गर्ने, 2y ले डिभाइड गर्ने, यसलाई x²/2y को फर्ममा चेन्ज गर्ने। बुझ्नुभयो नि? हो। त यहाँ के गर्ने, यो के रिप्रेजेन्ट गर्छन्, यो दिस सो, मैले यहाँ भनिदिन्छु, दिस सो दैट द टेन्जेन्ट एट ओरिजिन इज x एक्सिस। बुझ्नुभयो नि? त यसको लागि रो इक्वल टु फर्मुला हामीसँग यो छ। त यो यसमा x²/2y को फर्ममा यसलाई चेन्ज गर्ने। बुझ्नुभयो नि? x²/2y को फर्ममा चेन्ज गर्ने। त माथि x² छँदैछ, यहाँ 2y छैन, 2y छैन। त के गर्ने, 2y ले हामीले डिभाइड गर्ने, यता पनि उता पनि। त लेख्नुस्, यदि इक्वेसन हामीले यसलाई 1 मान्छ भने हैन, डिभाइडिङ बाई इक्वेसन 1 बाई 2y इन बोथ साइड। क्लियर छ नि है? त 4x² 2y ले डिभाइड गरिदा हैन, 3xy 2y ले डिभाइड गर्दाखेरि y² 2y ले डिभाइड गर्दाखेरि 3y = 0। यो त्यो फर्ममा बस्यो, यो y कट्यो, यो y एउटा कट्यो हैन, 2y यो कट्न जान्छ। त हाम्रो यो गर्दाखेरि यहाँ हामीले लिमिट लगाउँछ है, लिमिट x → 0 y → 0 हैन, यहाँ पनि लिमिट x → 0 y → 0 अनि यहाँ 3/2x हैन, y/2 - 3/2 = 0। क्लियर छ? त x²/2 भनेको यो फर्मुलामा यो छ भने त हामीले के लेख्न सक्छौँ, रो हैन। त 4 रो माइनस 3/2, यहाँ त त्यस्तो फर्ममा छैन, त x → 0 छ, x → 0 हामीले गर्यो। सिमिलरली यहाँ पनि 0 र यहाँ भनेको 3/2 = 0 अनि यहाँ भनेको 4 रो = 3/2। त रो = कति भयो, 3/8। बुझ्नुभयो नि कुरा? हो। त यही गर्ने। अब यसमा अर्को क्वेसन आउँदाखेरि कसरी सोल्भ गर्ने मैले त्यहाँ अलिमा भनिदिन्छु है, के हुन्छ। y = 0 आयो, यो इक्वेसन थियो भने त्यो हुन जान्छ। मान यसको ठाउँमा 3x भएको भयो, 3x भएको भए x = 0 हुन्थ्यो। त यसको अर्थ के भयो, y एक्सिस 8.0 मा के छ, टेन्जेन्ट छ। त त्यहाँ भनेको इक्वेसन हाम्रो के हुन जान्छन्, y²/2x हुन जान्थ्यो है लिमिट त्यो बेलामा। र त्यति बेलामा हामीले 2x ले डिभाइड गर्थ्यो दुवैमा, यहाँ 2x ले यसरी डिभाइड गर्थ्यो। मानौ कुनै पनि इक्वेसनमा यस्तो हुन जान्छ क्या, कुनै बेला 2y² 2xy। त यसमा लोएस्ट अर्डर कुन हो, हेर्नुस्, लोएस्ट अर्डर भनेको यो xy हैन, सेम त उस्तै हो, तर लिने बेलामा हामीले 2xy लिन्छौँ। 2xy = 0 हैन, त xy = 0, त्यसको अर्थ भयो x = 0 y = 0। त हाम्रो यो फंक्सन 8.0 मा यदि यस्तो क्वेसन आएको भए है, x = 0 छ y = 0 छ नि, त यो बोथ एक्सिसमा के छ, टेन्जेन्ट छ। त त्यति बेला हामीले के गर्छौँ, यहाँ हामीले 2y ले डिभाइड गरेका थियौँ नि, तब त्यति बेला यो यदि फंक्सन छ भने त यसमा हामीले xy ले डिभाइड गर्छौँ, यस सबैमा xy ले डिभाइड गर्छौँ है।
त यही कन्डिसन रहेको छ न्युटन फर्मुला लगाउनुमा। एउटा यो कन्डिसन थियो, एउटा यो कन्डिसन हो र एउटा यो कन्डिसन हो। तीनवटै तपाईँले बुझ्नु भने मजाको छ, तपाईँले के गर्न सक्नुहुन्छ इक्जाममा अथवा त्यहाँ दिएको एक्सर्साइजहरू सजिलो तरिकाले तपाईँ सोल्भ गर्न सक्नुहुन्छ। क्लियर छ? तब हामी अर्को न्युमेरिकलमा जान्छौँ। मैले यसलाई मेटिरहेको छु, तपाईँले यसलाई एकचोटि स्क्रिनसट गर्नुहोस्। ल, हाम्रो अर्को न्युमेरिकल के रहेको छ तपाईँको प्यारामेट्रिक फर्ममा हुँदाखेरि के गर्ने है, प्यारामेट्रिक फर्ममा। त न्युमेरिकल के दिएको छ तपाईँको एक्सर्साइजबाट मैले लिएको छु र यो क्वेसन सोधिएकै क्वेसन हो। एक्स इक्वल टू ए कोस हैन क्यू थीटा र वाई इक्वल टू हाम्रो ए साइन क्यू थीटा 8π/4 मा हुँदाखेरि के गर्ने। क्लियर छ? प्यारामेट्रिक फर्मको हाम्रो इक्वेसन के अरे रो इक्वल टू कति हुन जान्छ त्यो पहिला तपाईँले बुझ्नु पर्यो। एक्स को फर्स्ट डेरिभेटिभ होल स्क्वायर, वाई डेरिभेटिभ को होल स्क्वायर हैन, अनि एक्स वाई डेरिभेटिभ माइनस वाई एक्स हैन, अनि यसको 3/2 त्यति हुन्छ कि हुन्न, त्यति निकाल्नु पर्यो। प्यारामेट्रिक वाला इक्वेसन त त्यही हो नि। त अब हामीले यसलाई एक्स डेक्स निकालौँ हैन। यसको एक्स डेक्स निकाल्दाखेरि हाम्रो 3a कोस स्क्वायर थीटा साइन थीटा तपाईले बुझ्नु पर्यो यो कुराहरु। मैले यहाँ डाइरेक्ट लेख्दैछु। अनि एक्स डबल डैश इक्वल टू यो त हाम्रो कमन नै हुन जान्छन्। अब यसको निकाल्नु पर्यो हैन। यो एक्स ए वाई प्रोडक्ट रुल लगाउनु पर्यो। एक्स 2 कोस थीटा हैन माइनस साइन स्क्वायर थीटा कोस स्क्वायर थीटा साइन थीटा अनि 3y ले गुणा गर्नु, यति हुन जान्छन् हैन। हुन्छ कि हुन्न? हुन्छ। अब x डेक्स मा π/4 राख्नुस्। x डेक्स मा के गर्ने? π/4 राख्ने। π/4 भनेको के हो? 45 डिग्री होइन त साइन 45 डिग्री अथवा कोस 45 डिग्री इक्वल 1/√2 हो कि होइन? हो। त कोस स्क्वायर 45 डिग्री राख्दाखेरि 1/√2 को स्क्वायर इक्वल 1/√2 हुन्छ कि हुन्न? हुन्छ। त मैले डाइरेक्ट यहाँ लेख्छु 1/√2 1/2 हैन, यतिसम्म। त के हुनु भएको? 3a 2 र 2 2। क्लियर छ? त्यस्तै x डेक्स इक्वल टू माइनस 6a कोस भनेको 1/√2 1/2 3a 1/2। त के यहाँ हुने भएको? सरी 2√2 6a बाट 3 जाँदाखेरि हैन 3a। क्लियर छ यहाँसम्म? अब हामीले y इक्वल टू यहाँ हेर्नुस् y इक्वल टू निकालेका छौं। त y फर्स्ट डेरिभेटिभ निकाल्नु पर्यो हैन। a 3a साइन स्क्वायर थीटा कोस स्क्वायर हैन। यसको गर्दाखेरि 2 साइन थीटा कोस स्क्वायर थीटा हैन प्लस कोस को गर्दाखेरि माइनस साइन क्यू थीटा। क्लियर छ? 2 साइन थीटा कोस स्क्वायर थीटा माइनस साइन क्यूब थीटा। यो हाम्रो y डैश। अब मल्टिप्लाई गर्नुस् त हाम्रो जान्छन् 6a साइन थीटा साइन स्क्वायर थीटा 3a साइन क्यू थीटा। अब y डैश मा फेरि भ्यालु राख्नुस् 8π/4 भनेको 45 डिग्री मा राख्नै पर्यो। भ्यालु दिएको छ त्यो पोइन्ट मा। त y 3a 1/2√2 हैन 1/√2 यो यति हुन जान्छ 3a 2√2। क्लियर छ नि हैन। अनि y डैश को निकाल्नु पर्यो 6a 1/2 हैन 1/2√2 3a 2√2। क्लियर छ? y डैश इक्वल टू 3a/√2
2√2 अनि y बार इक्वल टु 3a त्यही आयो भनेको हाम्रो सेमै भ्यालु नै आयो। अब के गर्नु पर्यो, त्यो आइसके पछाडि हामीले रो इक्वल टु त्यसमा हामीले राख्छौँ, मैले भनिसकेको थिएँ होइन प्यारामेट्रीको इक्वेसन त्यो हुन्छ भनेर। त रो इक्वल टु एक्स ड्यास कति छ यो के राख्नु पर्यो यहाँ -3a/2√2 होइन, त्यस्तै प्लस 3a/2√2 यसको स्क्वायर होइन, क्लियर छ। त्यसपछि त्यही एक्स ड्यास राख्नुहोस् वाइ डबल ड्यास राख्नुहोस्, त्यही कुरा हो -3a√2 3a/2√2 होइन, त्यसपछि माइनस वाइ ड्यास 3a/2√2 होइन 3a/2√2 क्लियर छ नि। अब यहाँ हेर्नुहोस् स्क्वायर छ भने यो माइनस पोजिटिभ हुन जान्छ पक्कै पनि होइन। अनि यो बिचको मैले यो जोड्दाखेरि 2 3a/2√2 यो हुन्छ कि हुँदैन जोडिसके पछाडि, अनि यो माइनस 9a² 9a² हुन्छ कि हुँदैन भन्नु त, पक्कै पनि हुन्छ। मैले यसलाई बरु यहाँ लेख्छु है। अब यो यसको स्क्वायर यो राख्दाखेरि यसमा यो राख्दाखेरि 2 को पावर 3/2 होइन, अनि यो राख्दाखेरि यो कति 3 यहाँ 2 हुन्छ नि, 2 कट्छ त पावर क्युबमा बच्छ होइन। त 3a/2√2 को पावर क्यु, अनि यो कति हुन जान्छन् मानौ -8 यो भइगयो होइन, अनि 9 दुना 18 a² त्यो भइगयो। अब 2 को पावर 3/2 भनेको कति हुनुभएको 2√2 हुन्छ, पक्कै पनि 2√2 हुन्छ। त 8 × 2√2 अनि यसको 9a² यसको क्युब गर्दाखेरि 2 दुना 4 दुना 8 यो अनि 2√2 यो क्लियर छ यो होइन। सत्ताइस a/18 अब गर्नुहोस् 3 नमा 27 3 छ 18 3 तिया 9 3 दुना होइन। त 3a/2 त हाम्रो रो इक्वल टु यति भयो, हाम्रो रेडियस अफ द कर्वेचर भनेको 3a/2 भएको बुझ्नु भन्ने कुरा हो। त यो भएको अनि एउटा अझै न्युमेरिकल गर्छु त्यसपछि न्युमेरिकल होइन, त्यो हाम्रो लास्ट हुनेछ। त यो मैले मेटिरहेको छु पोलार फर्मको न्युमेरिकल हामीले हेर्दैछ, त्यो एकदम इम्पोर्टेन्ट न्युमेरिकल रहेको छ a माइनस होइन यो अनि ए जुन भनेको r θ छ यो पोलार बेलाको न्युमेरिकल छ है। पोलार बेलाको हाम्रो इक्वेसन के हुन जान्छन् रो इक्वल टु r1² r1 यति होइन 3/2 त्यसपछि r1² प्लस 2r1² माइनस r1 × r2 बुझ्नु भने r1 भनेको फर्स्ट डेरिभेटिभ r अनि r2 भनेको सेकेन्ड, r दिएको छ फर्स्ट डेरिभेटिभ हामीले निकालौँ होइन a sin θ होइन r1 अथवा r1 होइन r2 अथवा r डबल ड्यास भनेको यो के हुन जान्छ भन्नुहोस्। अब a cos θ अब यो भ्यालुमा पुट गरौँ हामी है। रो इक्वल टु r1 दिएको छ हाम्रो a 1 माइनस cos θ स्क्वायर, r1 दिएको छ हाम्रो a sin θ को होल स्क्वायर क्लियर छ। त्यस्तै r1² 2r1 माइनस r1 × r2 अब यो गर्नुहोस्। अब के गर्नु पर्यो यसको क्याल्कुलेसन गर्नु पर्यो, यसको क्याल्कुलेसन त अब लामो नै हुन जान्छन्, त्यही पनि हेरौँ के गर्नु पर्यो। मैले यहाँ गर्दैछु तपाईँ यहाँ बुझिहाल्नु है। a² माइनस 2a cos θ होइन 2a cos θ अनि a² cos² θ प्लस a² sin² θ को पावर 3/2 बुझ्नु भने। सिमिलरली a², अब हेर्नुहोस् यो cos² र cos² 2 cos² हुन्छ अनि यो sin²
त यो साइनो स्क्वायर बजाखेरि त के हुन जान्छन् 2 अनि यो 1 3 त 3 माइनस यो र यो 3 cos थीटा यहाँसम्म यो भयो। अब यहाँबाट 2a स्क्वायर कमन लिँदाखेरि यसको पावर 3/2 हुन जान्छन् अनि 1 माइनस cos थीटा को पावर 3/2 हुन जान्छन् अनि यो a स्क्वायर अनि 3 कमन लिँदाखेरि यो। अब यहाँबाट यहाँ हेर्नुस् 2 को पावर 3/2 अनि a स्क्वायर इन्टु 3/2 छ हैन अनि 1 माइनस छ भने यहाँ 1 घटाउँदाखेरि तल जाँदाखेरि हैन 3 माइनस 2/2 भनेको 1/2 त 1 माइनस cos थीटा को पावर 1/2 हैन a स्क्वायर इन्टु यसको ठाउँमा 8 हुने भएको यो a क्यूब हुने भएको 1 माइनस cos थीटा को पावर 1/2 हुने भएको अनि a स्क्वायर हुने भएको यो 3 भएको यो माथि जान्छ भनेको 1a हैन 1 माइनस cos थीटा इज इक्वल टु के हुने भएको r/a 8a/3 r/a को पावर यो रुट अन्डरमा एसटी हुन जान्छन् हैन अनि a भित्र जान्छन् हैन a भित्र जाँदाखेरि यो 4 यो 2 अनि 2a स्क्वायर r/a/3 त यो 2/3 a जान्छन् अनि 2ar एन्सर हुन जान्छन् त रो इज इक्वल टु हाम्रो एन्सर भनेको यति हुने भएको बुझ्नु भने क्लियर 2/3 रुट अन्डर 2ar त यसरी रहेको छ। तपाईले यस्तै पनि अरु क्वेशनहरु सजिलो तरिकाले हैन क्वेशन बैंक हेर्नुस् त्यहाँबाट तपाईले सजिलो तरिकाले सोल्भ गर्न सक्नुहुन्छ र यसपछिको भिडियोमा तपाईको लागि एसिम्प्टोटमा भिडियो हुनेछ त्यो पनि यस्तै नै कन्सेप्टको खालको न्युमेरिकलहरु हुनुहुन्छ। तपाईलाई केही कन्फ्युजन छ केही क्वेरी छ भने मेरो फेसबुक आइडी भनेको मैले यहाँ लेखिदिएको छु हरिश्वर पण्डित भनेर फेसबुकमा कनेक्ट हुनु त्यहाँ मेसेज गर्नु पक्कै पनि म मेसेजलाई रिप्लाई दिन्छु त्यहाँ तपाईले मजाको साथ मसँग केही क्वेरीहरु छ भने सोध्न सक्नुहुन्छ। त यो भिडियोमा यति नै थ्यांक यू फर वाचिङ राम्रोसँग बस्नुस् राम्रोसँग पढ्नुस् र अर्को भिडियोमा हामी एसिम्प्टोटमा भिडियोमा हामी फेरि पनि भेट गर्छौं। Thank you for watching. Have a good day. Bye bye.